ललितपुरको नखुमा रहेको सुदेशा स्कुलले 35 वर्ष यात्रा पूरा गरेको छ। नर्सरीदेखि कक्षा 10 सम्म पढाइ हुने यो स्कुल 2041 सालमा स्थापना भएको थियो। विश्व बजारमा बिक्ने र प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्दै आएको सुदेशा स्कुलले गत शुक्रबार 36 औं अभिभावक दिवस मनाएको छ। बालबच्चाहरूको व्यवहारको रिफ्लेक्सन चाहिँ एउटा स्टेजमा एउटा पर्फर्मेन्समा 2-3-4 मिनटको पर्फर्मेन्समा होइन, नानीबाबुहरूको पर्फर्मेन्स चाहिँ उसको बिहेभियरल चेन्जमा देखिनुपर्छ, उसको आदतमा देखिनुपर्छ, उसको डे टु डेको एक्टिभिटिजहरूमा देखिनुपर्छ, उसको जीवन प्रणालीमा, जीवन पद्धतिमा, लाइफस्टाइलमा देखिनुपर्छ। हामी त्यो खोज्छौँ, तर त्यो मध्येको एउटा पार्ट चाहिँ, एउटा अंश चाहिँ, छोटो अंश चाहिँ यसको डेमो भनौँ, एउटा सोकेस भनौँ, यो सोकेस चाहिँ अभिभावक दिवस र यसको मञ्च हो। र यसमा बच्चाहरूले गरेका उपलब्धिहरू सेयर गर्ने गरिन्छ, घोषणा गर्ने गरिन्छ, सुनाइने गरिन्छ। सुदेशा स्कुलको 36 औं अभिभावक दिवसमा विद्यार्थीका प्रस्तुति हेर्न अभिभावक, शिक्षक र शिक्षा क्षेत्रमा सरोकार राख्ने व्यक्तिहरू उपस्थित भएका थिए। अभिभावक, विद्यार्थी र शिक्षक सबै एकै ठाउँमा जम्मा भएर आयोजना गरिएको कार्यक्रममा आफ्नो प्रतिभा देखाउन पाउँदा विद्यार्थी पनि निकै दङ्ग देखिन्थे। वर्षमा एकचोटि हुन्छ, ग्रान्ड हुन्छ प्रोग्राम, त्यही कारण रमाइलो लागिरहेछ। अब आफ्नो भाइ बहिनीहरूको पनि नाचहरू हेर्न पाइरहेछ, पर्फर्मेन्सहरू हेर्न पाउँदा रमाइलो लागिरहेको छ, र आफ्नो पर्फर्मेन्स पनि प्यारेन्ट्सहरूलाई देखाउन धेरै खुसी लागिरहेछ। हामी सहभागी हुनमा एकदम खुसी लागिरहेको छ। यो प्यारेन्ट्स डेले हामीलाई धेरै कुरा सिकाउँछ, हाम्रो कलालाई प्रदर्शन गर्न, हाम्रो कलाको कला प्यारेन्ट्सहरू मार्फत लिएर आउन, र निकै धेरै नै सहयोग पुऱ्याउँछ। हामीले यत्रो वर्षमा सिकेका कुरा एक दिन प्यारेन्ट्सलाई देखाउन एकदम खुसी लाग्दो रहेछ। विद्यार्थीहरूले प्यारेन्ट्स डेमा हाम्रो सुदेशा स्कुलमा अब अतिरिक्त क्रियाकलापको साथसाथै आफ्नो ट्यालेन्ट, आफ्नो खुबी, आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न पाएका छन्। यो प्यारेन्ट्स डेको मद्दतले गर्दा नै अब स्टुडेन्टभित्र हुने ट्यालेन्टहरू हामीले अब बाहिर प्यारेन्ट्सहरूलाई देखाउन सक्छन्। अब कति विद्यार्थीहरूको अब घरमा अब थाहा छैन होला के ट्यालेन्ट क्षमताहरू छ आफ्नो आफ्नो छोराछोरीहरूसँग। अब यो प्यारेन्ट्स डेको मद्दतले चाहिँ हामीले अब के विद्यार्थीसँग क्षमता छ त्यो चाहिँ एक्सप्लोर गर्न सक्छौँ। सुदेशा स्कुलमा अध्ययनरत विद्यार्थीहरूले जे सिकेका थिए त्यही प्रस्तुत गरेका थिए अभिभावक दिवसमा, जुन प्रस्तुतिले विद्यार्थीलाई आगामी दिनमा अघि बढ्न थप सहयोग र हौसला प्रदान गर्नेमा स्कुल विश्वस्त छ। हाम्रो विद्यालयको हकमा चाहिँ अभिभावक दिवसमा हामीले मिस्टेक्स आर फुटप्रिन्ट्स अफ लर्निङ भन्ने विषयलाई या त्यो भावनालाई बढी प्राथमिकताका साथ प्रस्तुत गर्दछौँ। सामान्यतया देखाउनको लागि हाइफाई देखाउने भन्दा पनि सबै मानिसले गल्ती गर्दै सिक्ने हो, र गल्तीहरूलाई ढाकछोप गरियो भने सिकाइको चाहिँ यात्रा देखिँदैन, सिकाइको यात्रा तय हुँदैन। त्यसैले बच्चाहरूले गरेका गल्तीहरूलाई पनि हामी एक्सपोज गर्छौँ यो कन्फिडेन्सका साथ कि सिकाइमा गल्ती अवश्य हुन्छ, हुनसक्छ, हुनैपर्छ, जरुरी त छैन तर हुनसक्छ। बच्चाहरूको जस्तोको तस्तै प्रस्तुतिहरूलाई हामी चाहिँ प्रस्तुत गर्ने गर्छौँ, त्यो यात्रालाई प्रेजेन्ट गर्ने गर्छौँ। सुदेशा स्कुलले विद्यार्थीलाई किताब मात्र नपढाएर विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी गराएकोमा अभिभावक पनि निकै खुसी छन्। सुदेशा स्कुलले चाहिँ अहिले मनाइरहेको जुन वार्षिक उत्सव छ होइन, त्यो चाहिँ राम्रो लाग्यो मलाई पनि। बच्चाहरूको प्रगति पनि भइरहेको छ, स्कुलले गर्नुपर्ने कुराहरू उहाँहरूले गरि नै राख्नु भएको छ होइन। जुन हाम्रो एक्सपेक्टेसन छ नि स्कुलप्रति, त्यो मैले चाहिँ राम्रै देखिरहेको छु। अभिभावकको नाताले चाहिँ स्कुलले मेहनत गरेको जस्तो मलाई लागिरहेको छ। जीवन जिउन सक्ने शिक्षा आजको आवश्यकता हो भन्दै विद्यार्थीलाई समय सापेक्ष व्यवहारिक, नैतिक र संस्कारयुक्त शिक्षा दिँदै आएको छ सुदेशा स्कुलले। बच्चाहरूको क्रिटिकल थिङ्किङ बिल्डिङको लागि, बच्चाहरूको कम्युनिकेसन स्किल बिल्डिङको लागि, र बच्चाहरूको कोलाबरेसन बिल्डिङको लागि हाम्रो विद्यालयमा काम गर्ने गर्छौँ, जसलाई हामी संक्षिप्तमा फोसिज भन्ने गर्छौँ। यो फोसिजमा काम गरिरहेको 21st सेन्चुरीको लागि बच्चाहरू तयार गर्ने अभियानमा हामी विद्यालयमा खास गरी त्यो थिममा काम गर्छौँ, र त्यो जोयफुल लर्निङ हुनुपर्छ, एक्टिभिटिज बेस्ड लर्निङ हुनुपर्छ, पार्टिसिपेटरी लर्निङ हुनुपर्छ, र त्यो सबैको सेन्टरमा चाहिँ बच्चा हुनुपर्छ, बच्चाको विकास चाहिँ त्यसको सेन्टरमा हुनुपर्छ भनेर काम गर्छौँ। सुदेशा स्कुलको अभिभावक दिवसमा विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम अन्तर्गत गीत नृत्य लगायतका प्रस्तुति समेत राखेका थिए।
माटो र पुर्खा शिरैमा राखी बाँचेको